शेयरको स्ट्रक्चर के छ, डेब्टको स्ट्रक्चर के छ, ती कुराहरू हामीले यसमा चाहिँ हेर्छौँ। त्यस्तै गरी संस्थाको सञ्चालन तथा व्यवस्थापनको बारेमा जानकारी दिनु, को छ त्यसको संस्थापक, को सञ्चालक छ, तिनीहरूको चाहिँ के छ त तिनीहरूको कुराहरू, कसरी उनीहरू चाहिँ अगाडि मार्केटमा जाने कुरा गरिरहेका छन् भन्ने कुरा चाहिँ यसमा हुने भयो। त्यस्तै गरी यसमा चाहिँ हामीले चाहिँ सेयरहरूको चाहिँ अन्डर भ्यालुड र ओभर भ्यालुड चाहिँ भएको छ कि छैन त भन्ने कुरा हामीले क्यालकुलेसन गर्न सक्छौँ र यो चाहिँ दीर्घकालीन लगानीकर्ताको लागि चाहिँ अझ धेरै थप महत्त्वपूर्ण रहन्छ। तपाईहरुले एउटा यो मैले टेबल शेयर गरेको छु, यसमा चाहिँ के छ भन्दाखेरि 12/31/1999 भनेको 2000 को चाहिँ सुरुमा चाहिँ शेयरको प्राइस कति थियो र त्यो शेयरको चाहिँ 2009 मा चाहिँ कति पुग्यो भन्ने कुरा चाहिँ देखाएको छ। यसमा चाहिँ यो शेयरको चाहिँ ड्रास्टिक फल किन भयो, जस्तो सुरुको चाहिँ जेडीएस युनिफेज भन्ने कम्पनी चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो। यसले चाहिँ विभिन्न यो आईटी सम्बन्धी कम्युनिकेसन नेटवर्कहरुको चाहिँ उले म्यानुफ्याक्चरिङ गर्थ्यो। यो कम्पनी चाहिँ 2015 मा आएर चाहिँ लगभग कोल्याप्स भएर दुईटा कम्पनीमा स्प्लिट भयो। त्यस्तै गरी इन्फोस्पेस भनेको पनि त्यस्तै आईटी सम्बन्धी रिलेटेड कम्पनी र यो चाहिँ 2016 तिर आएर चाहिँ लगभग क्लोज नै भएको छ। भनेपछि 86 मा भएको शेयर चाहिँ 3 रुपैयाँमा किन झर्यो त भन्दाखेरि इन्भेस्टरहरूले चाहिँ त्यसको फन्डामेन्टल एनालाइसिस गरेर जसले लगानी गरेको छ उनीहरूले चाहिँ आफ्नो डिसिजन लिन सके कति बेला म यसबाट एक्जिट हुने अथवा कति बेला इन्ट्री गर्न सक्ने भनेर, जसले चाहिँ मार्केटको ट्रेन्ड मात्रै हेरेर गर्यो अथवा जसले चाहिँ अरूको कुरा सुनेर मात्र गर्यो उसलाई त थाहा हुँदैन नि त कम्पनीको पर्फर्मेन्स कस्तो छ भनेर। हो त्यो भएर चाहिँ के भयो भन्दाखेरि यो कम्पनीको प्राइस चाहिँ 600 बाट अथवा 500 बाट चाहिँ 5-10 रुपैयाँमा चाहिँ झरेको छ। त्यो भएपछि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि चाहिँ राम्रोसँग एनालाइसिस गरेर मात्रै इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यस्तै गरी हाम्रो आधारभूत विश्लेषण गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ पहिला एउटा एक्सपेक्टेसन राख्ने र पछि गएर चाहिँ यस्तै गरी चाहिँ आई एम बिटिङ माई एक्सपेक्टेसन भन्ने अवस्था चाहिँ नहोस्। भनेको मतलब तपाईले एउटा एक्सपेक्टेसन राख्नुपर्छ भने मैले 10% को चाहिँ प्रतिफल पाउँछु भनेर एक्सपेक्टेसन राख्नु भएको छ भने चाहिँ त्यो भन्दा राम्रो चाहिँ प्रतिफल पाउन सक्ने अवस्था आओस् कि न कि 0 वा 2% को एक्सपेक्टेसन पाएर चाहिँ आई एम बिटिङ माई एक्सपेक्टेसन भन्ने अवस्था चाहिँ नहोस्। यो आधारभूत विश्लेषण भित्र चाहिँ हाम्रो दुई थरीका विश्लेषणहरु हुन्छ। एउटा चाहिँ गुणात्मक क्वालिटेटिभ फन्डामेन्टल एनालाइसिस भनिन्छ भने अर्को चाहिँ हाम्रो चाहिँ क्वान्टिटेटिभ अथवा चाहिँ वित्तीय विश्लेषण भनेर हामीले त्यसलाई भनिन्छ। गुणात्मक विश्लेषणमा चाहिँ हामीले चाहिँ कुनै फाइनान्शियल एनालाइसिस गरेर भन्दा पनि कम्पनीको चाहिँ व्यवस्थापन कस्तो छ अनि कम्पनीको चाहिँ प्रतिस्पर्धी तथा बजारको अवस्था के छ त्यो कुरा हेरेर चाहिँ हामीले यसमा एनालाइसिस गर्छौँ। त्यस्तै गरी समग्र उद्योग तथा बजारको चाहिँ कस्तो अवस्था छ त भनेको समग्र उद्योगको नै ग्रोइङ ट्रेन्डमा छ भने त्यो कम्पनीले अवश्य पनि राम्रो पर्फर्मेन्स गर्छ भने हामीले एज्युम गर्न सक्छौँ। भने समग्र उद्योग नै अथवा चाहिँ समग्र बजार नै डाउन ट्रेन्डमा छ भने त्यसले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्दैन भन्ने जस्तो हुन सक्छ। त्यस्तै गरी क्रेडिट रेटिङमा पनि हामीले चाहिँ कम्पनीको चाहिँ कस्तो छ त पर्फर्मेन्स भन्ने कुराको हामीले चाहिँ के गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। त्यसबाट पनि कति आएको छ त त्यसको रेटिङ अबोभ एभरेज फन्डामेन्टल छ कि अथवा चाहिँ बिलो एभरेज फन्डामेन्टल छ, त्योबाट पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि आफूले छुट्टै वित्तीय क्यालकुलेसनहरू नगरिकन पनि कम्पनीमा चाहिँ हामीले इन्भेस्ट गर्न लायक छ कि छैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस्तै गरी हाम्रो सम्बन्धित उद्योग बजार तथा समग्र देशको आर्थिक अवस्थाबाट पनि भयो। अनि अर्को चाहिँ बिजनेस मोडलबाट अथवा चाहिँ व्यापारको तरिका कुनै एउटा चाहिँ इनोभेटिभ चाहिँ उसले आइडिया लिएर आएको छ त्यो कम्पनीले भनेछ त्यसले चाहिँ मार्केट क्याप्चर गर्न सक्छ, त्यसले ग्रोथ गर्न सक्छ, त्यो भयो भने चाहिँ फाइदा हुने कसलाई हो, शेयर होल्डरलाई हो भने त्यो कुरा चाहिँ हामीले चाहिँ त्यहाँबाट थाहा पाउनु पर्यो। त्यस्तै गरी संस्थागत सुशासन कस्तो छ त, किनभने संस्थागत सुशासन भनेको चाहिँ हाम्रो अहिले सुरुमा चाहिँ पर्फर्मेन्स राम्रो के अरे भनेको फाइनान्शियल गेन राम्रो नभए पनि उसले त लङ टर्ममा त उसको त कम्पनीको राम्रो हुन्छ। त्यो भइसकेपछि कुनै पनि संस्थाको चाहिँ संस्थागत सुशासन छ भने तिनीहरू फेयर हुन्छन्। त्यो भइसकेपछि के भन्नुभयो लङ टर्ममा चाहिँ हामीले चाहिँ गेन पाउन सक्ने भयो। त्यस्तै अरू गैर वित्तीय विश्लेषण चाहिँ हामीले चाहिँ यो यसबाट के भन्छौँ गुणात्मक विश्लेषणबाट गर्न सक्छौँ। र यो फन्डामेन्टल एनालाइसिसकै कुरा गर्दाखेरि चाहिँ अहिलेको क्राइसिसको जस्तो बेलामा चाहिँ फन्डामेन्टल एनालाइसिसको चाहिँ हामीले बाहिरको फर्महरूमा सुन्यौँ भने पनि एकदम यसको इम्पोर्टेन्स चाहिँ अहिले अझै बढिआएको छ। किनभने कुनै कम्पनीको चाहिँ रिजर्भ राम्रो छ अथवा चाहिँ कुनै कम्पनीको चाहिँ उसको चाहिँ राम्रोसँग चाहिँ उसको भनेको रिजर्भ अथवा चाहिँ रिटेन अर्निङ चाहिँ उसको राम्रो छ भने उसले के गर्न सक्छ भन्दाखेरि यो क्राइसिसहरू पनि सस्टेन गर्न सक्छ। कुनै कम्पनीको चाहिँ के छ भन्दाखेरि कुनै सेक्टरबाट मात्र इन्कम आउने भएर कुनै एउटा सेक्टर बन्द भयो भने त उसमा ठुलो फाइनेन्सियल लस हुनसक्छ। तर त्यो कुरा हामीले कसरी थाहा पाउँछौँ, अरूकोबाट कुरा सुनेर त हामीले थाहा पाउँदैनौँ, आफूले विश्लेषण गर्न पर्यो। त्यो भएर चाहिँ यो आधारभूत विश्लेषण चाहिँ धेरै नै महत्त्वपूर्ण छ।
र हाम्रो क्वान्टिटेटिभ एनालाइसिसको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ यो विभिन्न रेसियोहरूको क्यालकुलेसन तथा कम्पनीको वित्तीय विवरणको अध्ययन गरेर चाहिँ हामीले यो गर्न सक्छौँ। यसमा चाहिँ जस्तो कम्पनीको चाहिँ यो प्रति सेयर आम्दानी, प्रति सेयर खुद मूल्य, अनि त्यसपछि यो डिभिडेन्ड कति दिएको छ, अनि प्राइस अर्निङ रेसियोहरू, डेट इक्विटी रेसियोहरू, यो चाहिँ हामीले गर्न सक्छौँ। र यसमा चाहिँ म डिटेलमा चाहिँ अहिले क्यालकुलेसनको बाटोमा चाहिँ म कुरा गर्छु। र यो चाहिँ अब हुन्छ नि, यो यति मात्रै होइन, तपाईँहरूले बाहिर रिसर्च गरेर अथवा आफूले हेरेर चाहिँ अझै धेरै रेसियोहरू अथवा चाहिँ अझै धेरै एनालाइसिस पनि गर्न सक्नुहुन्छ। तर न्यूनतम यो चाहिँ मेरो विचारमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अर्को कोड पनि एकछिन, यसमा चाहिँ तपाईँले सङ्गठित संस्थाको वित्तीय विवरण कति विश्लेषण गर्न सक्छु जस्तो लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सोध्दैछु। यसमा चाहिँ तपाईँलाई विश्लेषण गर्न आउँदैन अथवा चाहिँ सामान्य रेसियोहरू चाहिँ मैले विश्लेषण गर्न आउँछु भन्ने छ भने, अथवा तपाईँहरू फाइनेन्सको ब्याकग्राउन्डको हुनुहुन्छ भने तपाईँलाई पूर्ण ज्ञान भएको पनि हुनसक्छ। त्यो भएर तपाईँहरू कति छ त्यो चाहिँ तपाईँले यो होइन पोल 2 इन्ट पोलिङ गरिदिनु त्यसलाई, होइन तल इन्ट पोल गरिदिनु त्यसपछि देखिन्छ। त्यसलाई इन्ट पोलिङ गरिदिनु, यो त भइसक्यो। यो पोलिङ टु त्यहाँ आउनुपर्छ। हजुर, तपाईँहरूको स्क्रिनमा चाहिँ यो पोल देखिएको छ होला, यसमा चाहिँ म बोर्ड गरिदिनु न अनुरोध। जस्तो यो पोलमा चाहिँ तपाईँहरूको विश्लेषण गर्न आउँदैन भनेर 20 to 25% चाहिँ विश्लेषण गर्न आउँदैन भन्ने कुरा गर्नुभएको छ। त्यस्तै गरी 64% चाहिँ सामान्य रेसियोहरू चाहिँ मैले क्यालकुलेट गर्न सक्छु भन्ने कुरा गर्नुभएको छ भने 13% चाहिँ मैले चाहिँ सबै रेसियोहरू चाहिँ मैले क्यालकुलेट गर्न सक्ने भन्नुभएको छ। भनेपछि अब फेरि जुन यो 22% हुनुहुन्छ लगानीकर्ताहरू, उहाँहरूले त सबैले किनभने इन्भेस्ट गर्नुभन्दा पहिले त रेसियोहरू चाहिँ एनालाइसिस गर्न सक्नु पर्यो। भनेपछि अब मेरो फोकस चाहिँ तपाईँहरूले चाहिँ अब अर्को पटक चाहिँ कुनै कम्पनीमा लगानी गर्नुभन्दा पहिले चाहिँ कम्पनीको चाहिँ वित्तीय विवरण चाहिँ अध्ययन गरेर मात्रै लगानी गर्नुहोस् भन्ने मेरो आग्रह पनि छ। र तपाईँहरूले सायद अब आजको यो प्रेजेन्टेसन हेरिसकेपछि अब चाहिँ गर्नुहुन्छ भन्ने पनि मैले आश गरेको छु। अब तपाईँले एकचोटि यो कार्टुन हेर्नुभयो भने वी आर इन गुड सेप, नोबडी अन्डरस्ट्यान्ड आवर फाइनेन्सियल स्टेटमेन्ट भनेको हामी राम्रो सेपमा छौँ, हाम्रो वित्तीय विवरण त कसैले बुझ्नै सक्दैन भनेपछि त के भयो? तपाईँ लगानी गर्दा हुनुहुन्छ र तपाईँले वित्तीय विवरणै बुझ्न सक्नुहुन्न र तपाईँले लगानी गर्नुहुन्छ भने त कम्पनी त राम्रै सेपमा हुन्छ नि त। त्यसपछि तपाईँहरूको चाहिँ तपाईँले लगानी गर्ने कम्पनीको चाहिँ यस्तो अवस्था हुनु भएन, अथवा तपाईँहरूले चाहिँ राम्रोसँग वित्तीय विवरण एनालाइसिस गरेर अनि त्यसमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अब क्वान्टिटेटिभ फन्डामेन्टल एनालाइसिस, अब चाहिँ म चाहिँ अलिकति फाइनेन्सियल एनालाइसिस अथवा चाहिँ जुन फन्डामेन्टल एनालाइसिस भित्र पनि जुन चाहिँ हामीले क्यालकुलेसनै गरेर चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ, म त्यसमा चाहिँ जान गइरहेको छु। र यसमा चाहिँ हामीले चाहिँ यो कम्पनीको वित्तीय विवरणहरूमा चाहिँ यो जस्तो मैले यो रेट गरेको बाहेक अरू कुराहरू चाहिँ कम्पनीको वित्तीय विवरणमा चाहिँ हामीले पढ्न सकिन्छ। र त्यो कसरी हेर्ने के गर्ने भन्ने कुरा म अब एकैछिनमा त्यो डिस्कस गर्नेछु। भने यो रेट गरेकोहरू चाहिँ यो रेसियो एनालाइसिसको पार्टहरू, यसमा पनि म तपाईँहरूसँग ब्रिफमा चाहिँ अहिले डिस्कस गर्नेछु। र यसमा चाहिँ अर्को मैले यहाँ रिभ्यू अफ अडिटर्स रिपोर्ट पनि राखेको छु। यो किन राखेको भन्दाखेरि यो एक्ज्याक्टली फन्डामेन्टल एनालाइसिसको भित्र चाहिँ कसैले यसलाई पर्दैन भने तापनि तपाईँहरूले चाहिँ अडिटरको रिपोर्ट हेर्नुभयो भने चाहिँ कम्पनीमा चाहिँ केही कुरा भएको छ भने त्यसमा चाहिँ उनीहरूले चाहिँ कैफियतहरू पनि राखेको हुन्छ। त्यो भएर चाहिँ अरू कुराहरू हेर्न तपाईँले चाहिँ टाइम छैन भने चाहिँ यो अडिटर रिपोर्ट मात्रै हेर्नुभयो भने पनि तपाईँको चाहिँ केही त्यसमा चाहिँ केही फन्डामेन्टल केही इररहरू छ, केही गल्तीहरू छ भने चाहिँ त्यहाँ पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ।
यसमा चाहिँ यो मैले चाहिँ एउटा बैंक अफ फाइनेन्सियल्सबाट चाहिँ एक्सट्र्याक्ट गरेको कुराहरू यो चाहिँ जस्तो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट भन्ने त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि यो कुराहरू दिन्छ जस्तो लोन्स एन्ड एडभान्सेसहरू कति छ, इन्भेस्टमेन्टहरू के छ, त्यसको कस्टमरसँग डिपोजिट के लिएको छ, डिबेन्चरहरू कति छ, उसले इस्यु गरेको छ कि छैन, सेयर क्यापिटलको अवस्था के छ र सेयर प्रिमियम, रिटेन अर्निङ र रिजर्भको अवस्था के छ। र त्यस्तै गरी उसको चाहिँ यो ब्यालेन्स सिटमा नआए तापनि अफ ब्यालेन्स सिट एक्सपोजरहरू भनेको चाहिँ उसको चाहिँ पछि गएर चाहिँ हुन सक्ने लायबिलिटिजहरू त्यो चाहिँ कति छ, त्यो चाहिँ हामीले कम्पनीको वित्तीय विवरणबाट हेर्न सकिन्छ। यो चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ उसले 2076 चाहिँ पब्लिस गरेको चाहिँ एनुअल रिपोर्ट हो हैन। यसमा तपाईले हेर्नुभयो भने कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। जस्तो यसमा के छ भन्दाखेरि तपाईहरुको सबै कुरा हुन्छ, अब यो क्याश एन्ड क्याश इक्विभ्यालेन्ट ड्यू फ्रम एनआरबी भनेर तपाईले सबै कुरा एनालाइसिस गर्न नसक्यो भने ब्याङ्कको केसमा हेर्दाखेरि त मेन भनेको के हो, लोन हो। लोन उसले कति दिएको छ, उसको इन्भेस्टमेन्टहरू कति छ र उसको सब्सिडीहरू केही छ कि छैन, र अर्को भनेको चाहिँ उसको डिपोजिट कति दिएको छ। किनभने ब्याङ्कको त लोन लिने र डिपोजिट दिने हो भनेपछि यो चाहिँ कुराहरू चाहिँ तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। र तपाईले पहिला यो हेर्ने बानी बसाल्नु भयो भने त्यसपछि विश्लेषण कसरी गर्ने भन्ने कुरा तपाईले अब म पछि यो रिस्क एनालाइसिसमा पनि अलिकति डिस्कस गर्छु भने तपाईले आफैले पनि एउटा चाहिँ आइडिया गेन गर्नुहुन्छ कि मैले चाहिँ यसको चाहिँ यो कम्पनीको मैले चाहिँ लगानी गर्दैछु भने कसरी एनालाइसिस गर्ने भन्ने कुरा जब तपाईहरुले ब्यालेन्स सिट हेर्न थाल्नुहुन्छ, एउटा जस्तो एभरेज ब्याङ्कको भयो अर्को कुनै ब्याङ्कको पनि हेर्नुहुन्छ, दुई तीनवटा हेर्नुहुन्छ भने यसको चाहिँ पर्फर्मेन्स चाहिँ कस्तो रहेछ त भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। जस्तो यसमा हेर्दाखेरि चाहिँ लोन चाहिँ कति छ, यसको चाहिँ खर्ब 4 अर्ब चाहिँ यसको लोन छ। त्यस्तै गरी यसको कति छ भन्दाखेरि डिपोजिट हेर्दाखेरि चाहिँ 1 खर्ब 29 अर्बको चाहिँ डिपोजिट छ। के भयो भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यसको चाहिँ के रहेछ त पर्फर्मेन्सको अवस्था, कति चाहिँ यसले लगानी गरिरहेको छ, यसको चाहिँ कति लोन छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। अनि यो कुराहरुलाई हामीले हेरेर चाहिँ पछि गएर के गर्न सक्छौं, रेशियो एनालाइसिसहरु हामीले क्याल्कुलेट गर्न सक्छौं। र त्यस्तै गरी यसको चाहिँ शेयर क्यापिटलको स्ट्रक्चर हेर्दाखेरि यसको चाहिँ 8 अर्बको क्यापिटल छ कि छैन, 8 अर्बको क्यापिटल छ। उसको रिटेन अर्निङ के छ भनेको पछि गएर तपाईहरुले बोनस शेयर अथवा चाहिँ डिभिडेन्ड पाउने कहाँबाट हो, युजुअली शेयर प्रिमियमबाट चाहिँ बैंकहरुले बोनस शेयर दिने गर्छ भने रिटेन अर्निङबाट चाहिँ उनीहरुले डिभिडेन्ड दिन्छ। पहिलाको एक्युमुलेटेड रिटेन अर्निङ नभइकन त उसले त डिभिडेन्ड दिनै पाउँदैन नि त। जस्तो बैंकको केसमा त धेरै चलेको धेरै वर्ष भयो, अथवा हाइड्रो पावर हुन सक्छ, इन्स्योरेन्स हुन सक्छ, अथवा अरु कुनै कम्पनीहरु हुन सक्छ। तिनीहरुमा पनि कुरा त यही नै हो, उनीहरुको चाहिँ शेयर प्रिमियम छ कि छैन, रिटेन अर्निङ छ कि छैन त त्यो कुरा हेरेर चाहिँ हामीले के गर्न सक्छौं, यसमा चाहिँ के छ त तपाईहरुको चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने छ भने त्यो छुटे एनालाइसिस हुन सक्छ भने तपाईहरुलाई चाहिँ डिभिडेन्ड चाहिरहेको छ, बोनस शेयर चाहिरहेको छ, तपाईले यी कुराहरु हेरेर चाहिँ तपाईले लगानी गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले ब्यालेन्स सिटको चाहिँ सर्टकटली कुरा गर्यौं। त्यस्तै गरी अर्को चाहिँ हामीले प्रॉफिट एन्ड लस एकाउन्ट हेर्यौं भने चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि कति छ उसको इन्ट्रेस्ट इन्कम, यो बैंकको केसमा चाहिँ इन्ट्रेस्ट इन्कम कति छ, अनि उसको फी एन्ड कमिसन इन्कम कति छ, र अर्को चाहिँ मेजर इम्पोर्टेन्ट भनेको के हाम्रो लागि भनेको यो उनीहरुको चाहिँ कति छ त लोन लसमा गइरहेको, अथवा चाहिँ उनीहरुको चाहिँ डिफल्ट हुने चाहिँ भनेको लोन लसेस अथवा चाहिँ डिफल्ट हुने रेट चाहिँ कति छ, त्यो पनि हामीले यसबाट थाहा पाउन सक्छौं। अनि इम्पेयरमेन्ट चार्ज भनेको चाहिँ खराब कर्जा चाहिँ कति छ। त्यस्तै गरी प्रॉफिट फर द पिरियड आउने नै भइहाल्यो। अर्को चाहिँ अर्निङ पर शेयर पनि हाम्रो वित्तीय विवरणमा चाहिँ लिस्टेड कम्पनीहरुले देखाइ नै राख्नुहुन्छ। त्यस्तो अहिले एनएफआरएस को फाइनान्शियल स्टेटमेन्टमा अब आजको प्रेजेन्टेसनमा चाहिँ मैले एनएफआरएस को फाइनान्शियल स्टेटमेन्टको बारेमा चाहिँ सेपरेटली कुरा चाहिँ गरेको छैन, किनभने टाइममा पनि पाउनु पर्यो भन्ने हिसाबबाट। एनएफआरएस को फाइनान्शियल स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम भनेर आउँछ। यसमा चाहिँ के देखाउँछ भन्दाखेरि तपाईलाई अझै पनि कतिलाई कन्फ्युजन होला अहिले। यसमा चाहिँ के आउँछ भन्दा कम्पनीको चाहिँ अहिले तिर्नुपर्ने त हैन, तर अथवा अहिले पाउने चाहिँ हैन, तर पछि गएर चाहिँ त्यो गेन अथवा लस चाहिँ अकर हुन्छ भनेको अनरियलाइज्ड गेन एन्ड लसहरु चाहिँ त्यसमा चाहिँ कम्पनीले चाहिँ भनेको त्यसमा चाहिँ प्रेजेन्ट गरेको हुन्छ। त्यस्तै गरी स्टेटमेन्ट अफ क्याश फ्लोमा चाहिँ हामीले नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ मेजरली हेर्नुपर्छ। अरु कुरा पनि हेर्नु पर्यो, तर किन नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हेर्नुपर्छ भन्दाखेरि कम्पनीले चाहिँ अपरेटिङ एक्टिभिटिजबाट चाहिँ भनेको अपरेटिङ एक्टिभिटिज भनेको उसको दिनदिनै भनेको उसको मेजर उसको कार्य के, बैंक भनेको बैंकिङसँग रिलेटेड भयो, इन्स्योरेन्स भनेको इन्स्योरेन्ससँग रिलेटेड भयो, हाइड्रो पावर भनेको चाहिँ हाइड्रो पावरसँग रिलेटेड एक्टिभिटिजहरुबाट चाहिँ अथवा त्यो कामबाट चाहिँ उसको चाहिँ कति इन्कम आइरहेको छ त, अथवा त्यो एक्टिभिटीबाट उसको चाहिँ कतै क्याश फ्लो नेगेटिभ त छैन, कोर बिजनेस एक्टिभिटिजबाट चाहिँ क्याश फ्लो चाहिँ कति आइरहेको छ भन्ने कुरा चाहिँ हामीले यसबाट हेर्न सक्छौं। एकचोटि सरसर्ती हेर्दाखेरि हामीले
त्यसमा चाहिँ तपाईँहरूले अब यो 45 मिनटको टाइममा चाहिँ धेरै कुरा डिस्कस गर्नु सकिँदैन, तर तपाईँहरूले यदि हेर्ने बानी बसाल्नु भयो भने चाहिँ यसबाट चाहिँ तपाईँहरूले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। इन्ट्रेस्ट इन्कम भयो, इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा भयो, पर्चाको कुरा गरेको थिएँ, अपरेटिङ प्रफिटहरू कति छ, र अर्को चाहिँ यसको चाहिँ प्रफिट फर द पिरियड कति आएको छ। र लिस्टेड कम्पनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ बेसिक अर्निङ पर सेयर र डाइल्युटेड अर्निङ पर सेयर, यो चाहिँ भनेको अर्निङ पर सेयर चाहिँ उनीहरूले आफैले नै क्यालकुलेट गरेर दिन्छन्, हामीले छुट्टै क्यालकुलेट गर्नु चाहिँ पर्दैन। यो अर्निङ पर सेयर र डाइल्युटेडमा खास यसमा डाइल्युटेडमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ यो बेसिक अर्निङ पर सेयर र डाइल्युटेडमा एउटा कुरा के फरक छ भन्दा डाइल्युटेडमा चाहिँ हामीले चाहिँ पछि गएर चाहिँ इक्विटीमा कन्भर्ट हुने भनेको पछि गएर चाहिँ हाम्रो इक्विटी सेयर क्यापिटलमा कन्भर्ट हुने कुराहरू चाहिँ केही छन् भने चाहिँ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एडजस्टमेन्ट गर्छौँ डाइल्युटेड अर्निङ पर सेयरमा। तर बेसिक अर्निङ पर सेयरमा चाहिँ हामीले यो प्रफिट फर द पिरियड डिभाइड बाई नम्बर अफ सेयर्स अथवा नम्बर अफ एभरेज नम्बर अफ इक्विटी सेयर्सबाट गर्छौँ। यो नम्बर अफ सेयर्स पनि होइन कि बिचमा कुनै बोनस सेयरहरू इस्यु भयो, के अरे बिचमा कुनै राइट सेयरहरू इस्यु भयो अथवा चाहिँ कुनै सेयरहरू बाइब्याक भयो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ यो प्रफिट डिभाइड बाई एभरेज नम्बर अफ सेयर्स ड्युरिङ द पिरियडले गर्छौँ भने त्यो चाहिँ बेसिक अर्निङ पर सेयर आयो। डाइल्युटेड अर्निङ पर सेयरमा चाहिँ हामीले चाहिँ कुनै पछि गएर चाहिँ इक्विटीमा कन्भर्ट हुने कुनै इन्स्ट्रुमेन्टहरू छ भने जस्तो कन्भर्टेबल डिभेन्चरहरू अथवा चाहिँ कन्भर्टेबल प्रिफरेन्स सेयरहरू छ भने त्यसको पनि एडजस्टमेन्ट गरिसकेपछि हामीले भनेको चाहिँ डाइल्युटेड अर्निङ पर सेयर। अनि सरसर्ती एकचोटि क्यास फ्लो पनि हेरौँ। यो कम्प्रिहेन्सिभ इन्कममा चाहिँ अघि मैले कुरा गरेको थिएँ, यसमा चाहिँ हाम्रो यो प्रफिट एन्ड लसमा क्लासिफाई नभएको तर चाहिँ कुनै यो चाहिँ अनरियलाइज गेन एन्ड लसहरू छ भने जस्तो एक्चुअलीको गेन एन्ड लसहरू होला, रिभ्यालुएसनको गेन एन्ड लसहरू, तिनीहरू चाहिँ हाम्रो यो अदर कम्प्रिहेन्सिभ इन्कममा आउँछ। त्यही गरी क्यास फ्लो पनि हामीले सरसर्ती एकचोटि हेरौँ। क्यास फ्लोमा हेर्दाखेरि चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर सुरुमा हुन्छ होइन, यसको तल चाहिँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर दिन्छ भने हामीले यो कुरालाई हेर्नु पर्यो। यहाँ चाहिँ इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहिँ कम्पनीले इन्भेस्ट गर्दाखेरि कुनै इन्भेस्टमेन्ट प्रपर्टी प्लान कुनै इन्भेस्टमेन्ट गर्यो अथवा कुनै चाहिँ यो प्रपर्टी प्लान एन्ड इक्विपमेन्ट भने कुनै सामानहरू किन्यो भने चाहिँ त्यो चाहिँ कहाँ आउने भयो भन्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा आउने भयो। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। कम्पनीको चाहिँ क्यास फ्लो चाहिँ नेगेटिभ भए तापनि भनेको कम्पनीको अपरेटिङ एक्टिभिटिजबाट उसको क्यास फ्लो चाहिँ पोजिटिभ नआए तापनि कहिलेकाहीँ के हुनसक्छ उसले चाहिँ कहीँबाट चाहिँ लोन लिएर अथवा चाहिँ सेयर क्यापिटल उठाएर चाहिँ उसले आफ्नो क्यास फ्लो चाहिँ मेन्टेन गरिरहेको हुनसक्छ। त्यो कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि जब हामीले क्यास फ्लो स्टेटमेन्ट हेर्छौँ तब मात्रै हामीले त्यो कुरा थाहा पाउँछौँ। त्यो कुरा चाहिँ कहाँ देखिन्छ भन्दाखेरि जस्तो यो रिपेमेन्ट अफ डेब्ट सेक्युरिटिज भयो, त्यस्तै गरी हाम्रो कसैबाट लोन लिएको छ भने यो रिसिप्ट अफ डेब्ट सेक्युरिटिज त्यो चाहिँ त्यहाँ चाहिँ आउने भयो। अनि यदि कुनै सेयर इस्यु गरेको छ भने त्यो कुरा चाहिँ आउने भयो भनेपछि कम्पनीको चाहिँ वर्षभरि चाहिँ उसको चाहिँ क्यासको मुभमेन्ट कहाँ भयो कसरी भयो भन्ने कुरा चाहिँ हाम्रो यहाँ उसबाट थाहा हुने भयो। यो क्यास फ्लोबाट हामीले थाहा पाउन सक्छौँ। अब अघि मैले कुरा गरेको थिएँ यो इपिएसको कुरा चाहिँ, इपिएस भनेको के भयो भन्दाखेरि हाम्रो अर्निङ एउटा सेयरको चाहिँ एउटा सेयरको लागि चाहिँ कति अर्निङ आयो। यो अर्को हाम्रो केसको लागि पनि इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि युजली कम्पनीहरूले के गरिरहेको हुन्छ भन्दाखेरि डिभिडेन्ड कहाँबाट दिए चाहिँ डिभिडेन्ड पेइङ क्यापेसिटी छ कि छैन भनेर हेर्नुलाई चाहिँ पहिला त एकुमुलेटेड प्रफिटहरू छ कि छैन भन्ने कुरा हुनु पर्यो। त्यो नभइकन त उनीहरूले डिभिडेन्ड दिनै सक्दैन किनभने कम्पनी एक्टले पनि त्यसलाई रोकेको छ। एकुमुलेटेड प्रफिट छ भनेको एकुमुलेटेड प्रफिट भनेको पहिलेदेखिको चाहिँ रहिरहेको प्रफिट छ, उसको रिजर्भहरू स्ट्रङ छ भने यो वर्षको चाहिँ इपिएस कति छ त, इपिएस 20 छ भने उसले कति दिन सक्छ, 20 नै पनि दिन सक्छ अथवा 10, 15 कति दिने हो उसले डिसाइड गरेर सरी एजिएममा लगेर चाहिँ उसले इपिएस त्यो डिभिडेन्ड दिने भयो भनेपछि अर्निङ पर सेयर चाहिँ हाम्रो लागि के भयो डिभिडेन्डको लागि चाहिँ हामीलाई क्यालकुलेट भयो। अर्को कुरा चाहिँ उसको आम्दानी कति छ त, जस्तो ए ब्याङ्क भयो बी ब्याङ्क भयो, दुईटाको कम्पेरिजन गर्नको लागि दुईटाको पर्फर्मेन्स के छ भनेर हामीले कम्पेयर गर्नको लागि एउटा हामीले माध्यम के लिन सक्छौँ अर्निङ पर सेयरलाई पनि लिन सक्छौँ। र यो कहाँ हुन्छ भन्दाखेरि लिस्टेड कम्पनीको केसमा चाहिँ हामीले छुट्टै क्यालकुलेट गर्नु पर्दैन, यो स्टेटमेन्ट अफ प्रफिट अर लसमा अथवा चाहिँ उनीहरूको चाहिँ आय व्यय विवरणमा चाहिँ त्यो कुरा राखेको हुन्छ। अर्को पोल लन्छ।
यसमा चाहिँ हामीले मैले अघि कुरा गरेको थिएँ उनीहरूको चाहिँ वार्षिक प्रतिवेदन अथवा एनुअल रिपोर्टको कुरा अनि यो हाम्रो ब्यालेन्स सिट प्रफिट एन्ड लस एकाउन्टहरू जति पनि मैले कुरा गरेको छु त्यो सबै कुराहरू कहाँ देखिन्छ भन्दाखेरि यो लिस्टेड कम्पनीहरूको केसमा चाहिँ उनीहरूले वार्षिक प्रतिवेदन पब्लिस गर्छ एजिएममा पनि उनीहरूले त्यो पेश गर्छ त्यसलाई चाहिँ तपाईँलाई चाहिँ एजिएममा गएर चाहिँ त्यो लिएर घर आउने मात्रै गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ त यसमा चाहिँ यो पोलमा चाहिँ म त्यो क्वेसनहरू सोधेको जस्तो तपाईँलाई हेर्न आउँदैन भने मलाई हेर्न आउँदैन भयो हेर्दिनँ भने पनि अब हुन्छ नि दियो अब कम्पनीले राम्रै गरेको छ हेर्दिनँ भने पनि यसमा भयो लगानी पूर्व सधैँ अध्ययन गर्छु अध्ययन गर्नुपर्ने आवश्यकता देख्दैन कतिलाई चाहिँ यो किन अध्ययन गर्नुपर्छ भन्ने पनि हुनसक्छ अध्ययन गर्नुपर्ने आवश्यकता देख्दैन भन्ने कुरा चाहिँ तपाईँले पोलमा समेट गर्नु यसमा चाहिँ मलाई हेर्न आउँदैन भन्ने 38% हुनुहुँदो रहेछ त्यस्तै हेर्दिनँ भन्ने 38 भनेपछि 60% जतिले त यसलाई हेर्दै हेर्नु हुँदो रहेछ जुन हामीले फन्डामेन्टल एनालाइसिस भन्छौँ त्यो कुरा केही हदसम्म हुन्छ तपाईँले हुन्छ नि कति सेयरसँग रिलेटेड वेबसाइटहरूमा पनि त्यो इन्फर्मेसनहरू होला एनुअल रिपोर्टै हेर्नुपर्छ भन्ने कुरा भएन अथवा चाहिँ यो नोट्स एकाउन्ट डिस्क्लोजरहरू नै हेर्नुपर्छ भन्ने कुरा भएन होइन तर जो 60% भनेको मेजर इन्भेस्टरहरूले चाहिँ यो चाहिँ हेर्दै हेर्नु हुँदो रहेछ भने 4% त हेर्नुपर्ने आवश्यकता नै देख्नु हुँदो रहेछ भनेपछि आजको मेरो फोकस चाहिँ किन हेर्नुपर्ने आवश्यकता छ र अनि किन हेर्नुपर्छ कसरी हेर्ने भन्ने कुरा चाहिँ म ब्रिफली डिस्कस गर्न गइरहेको छु जस्तो नोट्स एकाउन्टमा हेर्दाखेरि चाहिँ हामीले यो कुराहरू पाइन्छ भनेको डाइरेक्टरको रिपोर्ट फाइनेन्सियल स्टेटमेन्ट कसरी बनाएको छ र त्यसको एकाउन्टिङ पोलिसिजहरू के छ किनभने यो एकाउन्टिङ पोलिसिजहरूबाट पनि कसरी प्रेजेन्ट गर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ त्यो फरक पर्न सक्छ कसैले केही एजम्सनबाट कसैले के एजम्सनबाट गरे भने के हुन सक्छ भन्दा त्यसको प्रेजेन्टेसनमा पनि केही फरक पर्न सक्छ त्यो एकाउन्टिङ पोलिसिजर के गरेको छ त्योबाट आउने भयो जस्तो अहिले हामीले इन्सुरेन्सको केसमा हेर्यौँ भने उनीहरूले चाहिँ एउटा एनएफआरएस अनुसार वित्तीय विवरण बनाएको छ भने अर्को चाहिँ बिमा समितिले को निर्देशन अनुसार बनाएको छ भने तपाईँले यदि त्यो दुईटा मात्रै हेर्नुभयो भने पनि एकचोटि उनीहरूको प्रफिट एन्ड लस एकाउन्टमा मात्रै हेर्नुभयो भने पनि के फरक हुने रहेछ भन्ने कुरा जस्तो एकाउन्टिङ पोलिसिजहरूले के फरक पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ अर्को कन्टिजेन्ट लायबिलिटिज भनेको चाहिँ उनीहरूको चाहिँ पछि गएर चाहिँ हुनसक्ने लायबिलिटिजहरू कुनै लिगल केसहरू परिरहेको छ कि होइन त्यो कुराहरू चाहिँ तपाईँहरूले कहाँ देख्न सक्नुहुन्छ कन्टिजेन्ट लायबिलिटीमा देख्नुभयो रिस्क म्यानेजमेन्टमा चाहिँ अहिले चाहिँ एनएफआरएस अनुसार फाइनेन्सियल स्टेटमेन्ट पब्लिस गर्दाखेरि धेरै जसो संस्थाहरूले चाहिँ यो ब्याङ्करमा चाहिँ लगभग म्यान्डेटरी नै उनीहरूले दिन्छ नि अरूले पनि के भन्छ रिस्क म्यानेजमेन्टमा चाहिँ उनीहरूले कसरी गरिरहेको छ त स्ट्राटेजी उनीहरूको के छ त्यो कुरा चाहिँ दिएको हुन्छ त्यो थाहा पाउन सक्नुहुन्छ अरू चाहिँ क्यापिटल एडुकेसी रेसियो यो ब्याङ्किङको सेक्टरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अर्को रिलेटेड पार्टी डिस्क्लोजरमा चाहिँ तपाईँको चाहिँ रिलेटेड पार्टी को छ र कारोबार के भइरहेको छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ भने मेजर कारोबारहरू रिलेटेड पार्टीसँग मात्रै भएको छ भने के हुनसक्छ त्यसमा चाहिँ बुकिङ अफ बुक्स पनि हुनसक्छ त्यो कुरा चाहिँ तपाईँले रिलेटेड पार्टीको डिस्क्लोजर हेरेर थाहा पाउनुहुन्छ त्यस्तै अर्को चाहिँ ब्याङ्करको केसमा चाहिँ यो अडिटेड र अनअडिटेडको पनि कम्पेरिजन हुन्छ अब हामीसँग टाइम अझ 10-15 मिनट मात्र बाँकी छ त्यही भएर म ब्रिफली चाहिँ तपाईँहरूलाई चाहिँ यो ब्याङ्क अफ फाइनेन्सियल चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ म गर्न गइरहेको छु यसमा चाहिँ यो रिभ्यू अफ रेसियोज फ्रम एनुअल रिपोर्ट यसमा भनेको हाम्रो लगानीकर्ता भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि मेजर टार्गेट भनेको चाहिँ उनीहरूले कति डिभिडेन्ड दिन सक्छ त यो वर्ष कति डिभिडेन्ड दिन्छ त कति बोनस दिन्छ त भनेर हामीलाई चाहिँ हेर्न मन लाग्छ होइन त्यो भएर चाहिँ यसमा हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट अथवा चाहिँ वितरणयोग्य नाफा चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ छ यसो अहिले एनएफआरएसको फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि चाहिँ ब्याङ्करले चाहिँ राष्ट्र ब्याङ्कले छुट्टै एउटा चाहिँ एनएफआरएसले भएको इम्प्याक्ट इम्पोजलाई चाहिँ हटाएर क्यालकुलेट गर्न भनेर भनेको छ त्यो भएपछि तपाईँहरूलाई चाहिँ अब मैले के हुन्छ त्यसमा भनेर पुरै डिस्कस गर्न नसके तापनि अहिले नभए तापनि तपाईँले कहाँ भेट्नुहुन्छ भन्ने कुरा चाहिँ म गर्न गइरहेको छु यो चाहिँ तपाईँले एनुअल रिपोर्ट हेर्नुभयो भने चाहिँ यसमा चाहिँ यो डिस्ट्रिब्युटेबल प्रफिट कति छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ यसमा चाहिँ यो रेगुलेटरी रिजर्भ भनेर हेडिङ दिएको छ होइन तपाईँले हेर्नुभयो भने यो नोट्स त्यो नेट प्रफिट र लस एज पर स्टेटमेन्ट अफ प्रफिट एन्ड लस भनेको प्रफिट एन्ड लस एकाउन्टमा आएको नाफा चाहिँ यहाँ आयो तर यो सबै नाफा चाहिँ उनीहरूले चाहिँ वितरण गर्दैन त्यसमा के गर्छ भन्दाखेरि एप्रोप्रिएसन गर्छ भनेको यो चाहिँ बाँडफाँड गर्छ यसमा चाहिँ
उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको निर्देशिका अथवा उनीहरू कुनै अरू रेगुलेटरबाट मानिएको छ भने उनीहरूले चाहिँ योमा चाहिँ यति यति चाहिँ राख्नुपर्छ भनेर भने हुन्छ। भनेपछि त्यो चाहिँ एप्रोप्रिएसन गर्छ। त्यो एप्रोप्रिएसन गरेर बचेको पैसालाई मात्रै उनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्ने अरू जेनरल केसमा। भनेको यसमा चाहिँ अरू जेनरल केसमा चाहिँ कम्पनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्छ। तर ब्याङ्करको केसमा चाहिँ यो रेगुलेटरी एडजस्टमेन्ट भनेर राष्ट्र ब्याङ्कले छुट्टै भनेको छ। त्यो भएपछि डिस्ट्रिब्युटेबल प्रफिट भनेर उनीहरूले छुट्टै निकाल्छ। भनेपछि तपाईँले यो कम्पनीको चाहिँ भित्रबाट नाफा कति छ भनेर चाहिँ ब्याङ्किङको केसमा त धेरै सजिलो छ। तपाईँहरूले एनुअल रिपोर्ट हेर्नुभयो भने त्यसमा डिस्ट्रिब्युटेबल प्रफिट भनेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी इन्सुरेन्सको केसमा चाहिँ यो आइएमई जेनरल इन्सुरेन्सको वित्तीय विवरण हो। एक्ज्याक्टली त्यसरी नदेखिए तापनि अरू कम्पनीहरूको हकमा चाहिँ तिनीहरूको चाहिँ यो एउटा स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी भनेर हुन्छ। स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी भनेर हुन्छ हैन। अनि त्यसमा चाहिँ तपाईहरुले हेर्नुभयो भने एउटा रिटेन अर्निङ र शेयर प्रिमियम भन्ने हुन्छ। यो दुईटा मेजर। अरु यो बाँडफाँड गर्नुपर्ने कुराहरु भयो हैन। शेयर प्रिमियम र रिटेन अर्निङ भन्ने हुन्छ। अब यो शेयर प्रिमियममा कति पैसा रहेको छ भनेको यो कतिमा यो छ शेयर प्रिमियमको पैसा। त्यस्तै गरी रिटेन अर्निङमा के छ नेगेटिभ छ। नेगेटिभ रिटेन अर्निङ हुने बित्तिकै के भयो यसले डिभिडेन्ड दिन सक्दैन भन्ने कुरा भयो। कुरा तपाईहरुले यो वित्तीय विवरण हेर्नुभयो भने थाहा हुने भने यो उसबाट के हुने भयो शेयर प्रिमियमबाट चाहिँ उनीहरुले शेयर प्रिमियमलाई बोनस शेयरको रूपमा डिस्ट्रिब्युट गर्न पाउने भयो भने तपाईहरुले वित्तीय विवरण हेर्नु भने के थाहा हुनुभयो भन्दाखेरि त्यसको चाहिँ के छ शेयर प्रिमियमले के रे बोनस शेयर दिन सक्छ कि सक्दैन अरु कसैले भन्नु परेन कि तपाई आफैले नै एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाइड्रो पावरको केसमा पनि तपाईले यो स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटीमा गएर तपाईले के हेर्न सक्नुभयो क्यापिटल प्रिमियम शेयर प्रिमियम अथवा क्यापिटल प्रिमियम जे भने पनि एउटै नै हो। क्यापिटल प्रिमियम के छ यसको 0 छ। त्यस्तै गरी रिटेन अर्निङ के छ उसको नेगेटिभ छ भनेपछि उसले क्यापिटल प्रिमियम भनेको क्यापिटल प्रिमियम छैन भनेपछि बोनस शेयरको कुरा भएन। रिटेन अर्निङ पनि छैन भनेपछि के भयो यो उसको डिभिडेन्डको पनि कुरा भएन। दुईटै कुरा भयो। अनि कम्पनीले चाहिँ कस्तो छ त अवस्था भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ आफैले चाहिँ कम्पनीको वित्तीय विवरण खोलेर हेर्न थाल्नुहुन्छ तब चाहिँ त्यसको बारेमा चाहिँ अझै जानकारी पाउन सक्नुहुन्छ। त्यो अर्को एकदम मेजर युज भइरहने रेशियो भनेको चाहिँ पी रेशियो हो। यो चाहिँ मूल्य आय अनुपात अथवा चाहिँ पी रेशियो भनेर चाहिँ यो जस्तो हुन्छ नि शेयरमा इन्भेस्ट गर्ने धेरैमा चाहिँ कुरा हुने र यसको चाहिँ पी रेशियो कति छ के छ भनेर धेरै कुरा हुने चाहिँ पी रेशियो। पी रेशियो चाहिँ भनेको के गरिन्छ भन्दाखेरि यसमा चाहिँ त्यस्तो गाह्रो केही छैन। मार्केट प्राइस पर शेयर तपाईले पाइहाल्नुहुन्छ हैन। भनेको आज मार्केटमा कति चलिरहेको छ ईपीएस पर शेयर चाहिँ तपाईले कम्पनीको चाहिँ यस्तो हुन्छ दैनिक चाहिँ नभए पनि कम्पनीको एनुअल रिपोर्टमा हुन्छ। अर्को चाहिँ क्वार्टरली रिपोर्टहरुमा पनि उनीहरुले चाहिँ जुन मैले प्रॉफिट एन्ड लस एकाउन्ट भने स्टेटमेन्ट भनेको थिए अथवा उनीहरुको आइबीएफ विवरण भनेको थिए त्यसको तल चाहिँ उनीहरुको ईपीएस कति छ भनेर दिन्छ। मार्केट शेयर त मार्केटको आजको क्लोजिङ रेट कति छ अथवा चाहिँ तपाईले कुन रेट लिन चाहनुहुन्छ त्यो रेट त्यहाँबाट पाउनुहुन्छ। तपाईले कसरी क्याल्कुलेट गर्न सक्नुभयो भन्दाखेरि मार्केट प्राइस पर शेयर डिभाइड बाइ ईपीएस पर शेयर भनेको कति गुणा चाहिँ मैले ईपीएस भन्दा कति बढी चाहिँ तिर्नुपर्छ त्यो चाहिँ यहाँबाट थाहा हुने भयो। र यसलाई चाहिँ कसरी जजमेन्ट गरिन्छ भन्दाखेरि चाहिँ यदि हाई छ भनेको मतलब युजुअली चाहिँ यसको यति नै हुनुपर्छ भनेर त छैन। तर पनि 12 देखि 15 भनेको चाहिँ इन्टरनेशनल स्ट्यान्डर्डमा चाहिँ यो ठिकै हो भन्ने चाहिँ एजम्पसन छ हैन। अब त्यसलाई यति नै हो भनेर मैले भन्न त सक्दिनँ। तपाईहरुले अब लगानीकर्ताको हिसाबले आफूले एनालाइज गर्ने कुरा भयो। अब त्यो भन्दा धेरै छ भने धेरै पी रेशियो छ भने के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ ग्रो हुन लागेको स्टक हो भन्ने कुरा हुन्छ। किनभने तपाईले के छ मार्केट प्राइस पर शेयर बढी छ धेरै हुनु भनेको त मार्केट प्राइस पर शेयर बढी हुनु भयो ईपीएस कम हुने भयो भनेपछि कम्पनीलाई चाहिँ तपाईले धेरै तिर्दै हुनुहुन्छ। मार्केट प्राइसलाई तपाईले धेरै तिर्दै हुनुहुन्छ ईपीएस को गुणामा भने के भन्नु यो चाहिँ ग्रोथ स्टक हो। र अर्को चाहिँ रिस्की इन्भेस्टमेन्ट पनि भन्नुपर्छ। किनभने ईपीएस त कम छ नि त उसको फन्डामेन्टल अथवा उसको अर्निङ त अहिलेको त कम छ। तपाईले धेरै पैसा तिर्दै हुनुहुन्छ भनेपछि तपाईले यो रेशियो क्याल्कुलेट गरेर जस्तो बैंकमा लगानी गर्दै हुनुहुन्छ भने 5 वटा बैंकको चाहिँ ईपीएस अथवा 5 वटा अथवा सबै बैंकको ईपीएस यो पी रेशियो क्याल्कुलेट गरेर चाहिँ मलाई चाहिँ यो लगानी गर्ने योग्य बैंक छ कि छैन अथवा मैले लगानी गर्ने योग्य इन्स्योरेन्स छ कि छैन अथवा हाइड्रो पावर छ कि छैन अथवा अरु कुनै कम्पनी छ कि छैन भन्ने कुरा चाहिँ तपाईले यहाँबाट क्याल्कुलेट गर्न सक्नुहुन्छ। भने लो पी रेशियो भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ नर्मल्ली अब यो अरु कुराहरु पनि हेर्नुपर्छ तर नर्मल्ली चाहिँ लो पी रेशियो छ भने चाहिँ के भयो प्राइस कम छ तर अर्निङ पर शेयर बढी छ भनेपछि यसले तिर्न सक्ने कुरा त यसको त बढी छ यसको डिस्ट्रिब्युटेबल कुरा त बढी छ हैन। त्यो भएर चाहिँ के भयो लो पी रेशियो हुँदाखेरि चाहिँ तपाईले चाहिँ त्यसमा इन्भेस्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा हुन्छ।
अब यस्तै गरी अघि मैले नोट्स एकाउन्टको कुरा गरेको थिएँ, एकचोटि हामी सर्च गर्दै, हामीसँग धेरै टाइम त छैन होइन। नोट्स एकाउन्टमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ जस्तो यो कन्टेन्ट भनेर हुन्छ, यसमा चाहिँ एउटा एनुअल रिपोर्टमा चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ यो टेबल अफ कन्टेन्टमा चाहिँ दिएको हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने कम्पनीको बारेमा भिजन, मोटो एन्ड स्ट्राटेजिजहरू भयो होइन। अनि त्यसमा चाहिँ यो चेयरम्यान स्टेटमेन्ट हुन्छ भनेको के गर्दैछौँ भन्ने कुरा हुन्छ। बोर्ड अफ डाइरेक्टरको रिपोर्ट हुन्छ, यसमा यो अलिकति लामो नै हुन्छ। यो पनि तपाईँले हेर्नुभयो भने चाहिँ कम्पनीले चाहिँ के गर्दैछ त, लास्ट इयर के पर्फर्मेन्स गर्यो त भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी नोट्स टु एकाउन्टको कुरा गर्दा नोट्स टु फाइनेन्स स्टेटमेन्ट भन्ने पेज नम्बर 60 यसमा पनि एक्सप्लेनेटरी नोट्स भन्ने पेज नम्बर 29 to 57 सम्म छ। भने यो नोट्समा चाहिँ के हुन्छ भन्दा फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि अथवा उनीहरूको वित्तीय विवरण गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ त्यो गरेको छ त, गरेको छ। अब अहिले एनएफआरएस को इम्प्लिमेन्टेसनले गर्दाखेरि तपाईँहरूलाई अझै वित्तीय विवरण अलिकति केही कठिनाइ चाहिँ होला, तर तपाईँले चाहिँ अलिकति युज टु हुनुभयो र अनि बुझेको कुराहरू पनि यताउति सेयर गरेर डिस्कस गरेर गर्नुभयो भने चाहिँ तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। जस्तो यो हाइड्रोपावरको केसमा क्यापिटल वर्क इन प्रोग्रेस भनेको इम्पोर्टेन्ट कुरा हुन्छ होइन। यो कुरा चाहिँ तपाईँले कहाँ देख्नुहुन्छ भन्दाखेरि नोट्स टु एकाउन्टमा देख्नुहुन्छ। यसको कति छ त क्यापिटल वर्क इन प्रोग्रेस, जो तपाईँहरूले चाहिँ वित्तीय विवरणमा कहिले पनि हेर्दिनँ अथवा चाहिँ हेर्नुपर्ने आवश्यकता देख्दिनँ भन्नुहुन्छ नि, तपाईँले किन लगानी गर्दा नै नहुनु पर्यो, लगानी नगर्नु, लगानी गर्नुहुन्छ भने त त्यो कम्पनी कति छ त क्यापिटल वर्क इन प्रोग्रेस, के छ त उसको चाहिँ पाइपलाइनमा भएको प्रोजेक्टहरू, त्यो नहेरिकन लगानी गर्नु भयो भने त तपाईँलाई फाइदा त अवश्य हुँदैन होला होइन। त्यो कुराहरू चाहिँ तपाईँले पहिला हेर्नुपर्ने। ब्याङ्किङको केसमा सबै ब्याङ्कहरूले चाहिँ यो लगभग सबै ब्याङ्कहरूले चाहिँ यो एउटा मेन इन्डिकेटर्स भन्ने चाहिँ यो चाहिँ उनीहरूले दिइरहेको हुन्छ। मेन इन्डिकेटर्स भन्ने चाहिँ एउटा यो हुन्छ। यसमा पनि हेर्नुभयो भने तपाईँले जुन अघि हामीले रेसियोहरूको कुरा गरेको छौँ त्यसले तपाईँले आफैले क्यालकुलेट पनि गर्नु पर्दैन। यो कुराहरू सबै यहाँ दिएको हुन्छ। तपाईँले हेर्ने बानी बसाल्नु भयो भने है यसबाट कुराहरू थाहा पाउन सक्नुहुन्छ। जस्तो नेट प्रफिट बाई टोटल इन्कम कति छ, इपिएसको अघि हामीले कुरा गरेका छौँ, पिआरमा पनि यहाँ पनि हुन्छ। अर्को रेसियोको मैले क्यालकुलेसन कुरा गरेको थिएँ, त्यो पनि यहाँ हुन्छ होइन। त्यस्तै गरी अरू पनि धेरै रेसियोजहरू, जस्तो ब्याङ्कको केसमा चाहिँ टोटल लोन्स एन्ड एडभान्सेस बाई टोटल डिपोजिट, यो पनि एउटा इम्पोर्टेन्ट रेसियो हो। कति छ उसले लोन्स एन्ड एडभान्सेस कति प्रोपोर्सनमा गर्ने रहेछ भन्ने कुरा हुन्छ भने यो चाहिँ तपाईँहरूको 5 वर्षको दिइरहेको हुन्छ। यो 5 वर्षको दिइसकेपछि तपाईँहरूलाई कम्पेयर गर्न पनि अन्त कहीँ डाटा खोज्नु जानु परेन। यदि तपाईँहरूले यो मेन इन्डिकेटर्स हेर्नुभयो भने पनि त्यो कम्पनीमा लगानी गर्ने कि नगर्ने, त्यो ब्याङ्कमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा धेरै कुरा यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। उसको ट्रेन्ड के छ, उसको स्टेबिलिटी के छ, सस्टेनेबिलिटी के छ, कुरा तपाईँले यसबाट थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी अरू कुराहरू जस्तै नेटवर्कको कुरा भयो होइन। अनि क्यास डिभिडेन्ड, बोनस सेयरको उनीहरूले कति दिएको छ, हिस्ट्री के छ, त्यो कुराहरू पनि तपाईँले यो इन्डिकेटरबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। किनभने क्यास डिभिडेन्ड कति छ भनेर यहाँ दिएको छ, बोनस सेयरहरू उसले कति दिएको छ भन्ने कुरा चाहिँ यहाँ दिइरहेको छ। त्यस्तै गरी इन्सुरेन्सको केसमा पनि तपाईँहरूले चाहिँ यो ग्रस इन्सुरेन्स प्रिमियमहरू कति कलेक्ट गर्यो अनि त्यसपछि कति चाहिँ क्लेमहरू पे गर्यो भन्ने कुरा देख्न सक्नुहुन्छ। अघि मैले भने यो मेजर इन्डिकेटर भनेको चाहिँ यो ब्याङ्किङको केसमा चाहिँ यहाँ दिएको हुन्छ भने अरूको केसमा पनि तपाईँले यदि हेर्न चाहनुभयो भने कहाँ हेर्ने ठाउँ भन्दाखेरि चाहिँ त्यो ठाउँ भनेको चाहिँ कहाँ हो भन्दा यो डाइरेक्टरको रिपोर्ट हो। सो तपाईँले
त्यो डाइरेक्टरको रिपोर्ट भनेर आउँछ। यो हरेक कम्पनी जुन लिस्टेड कम्पनीहरू छ उनीहरूले चाहिँ यो के भन्छ एजिएममा चाहिँ यो डाइरेक्टर्सको रिपोर्ट पेस गर्छ। त्यहाँ चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो आइएमई जेनरल इन्सुरेन्सको चाहिँ यो डाइरेक्टर्सको रिपोर्ट हो होइन। यसमा चाहिँ यो कम्पनीको चाहिँ पर्फर्मेन्सहरू के छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। भनेपछि तपाईँको लागि एनालाइसिस गर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँ आफैलाई क्यालकुलेट गर्न पाउँदैन भने पनि एकचोटि सरसर्ती चाहिँ यो डिटेलहरू हेर्नुभयो भने जस्तो प्रफिटको कुरा भयो, नेटवर्कको कुराहरू भयो, उनीहरूको चाहिँ कस्तो खाले इन्सुरेन्सहरू पे गरेको छ, के पे गरेको छ, कति पे गरेको छ भन्ने कुरा यहाँबाट देख्छ। त्यसै गरी हाइड्रो पावरको केसमा पनि हेर्नुभयो भने तपाईँहरूले सञ्चालक समितिको तर्फबाट सार्वजनिक प्रस्तुत वार्षिक प्रतिवेदन आम्दानीको के छ, जस्तै सम्पत्ति तथा दायित्वको विवरणहरू बनेको मेजर इन्डिकेटरहरू, मेजर रेसियोजहरू यो चाहिँ के हुन्छ, यो के भन्छ यो डाइरेक्टर्सको रिपोर्टमा पनि तपाईँहरूलाई त्यहाँ चाहिँ दिएको हुन्छ। त्यस्तै अब यो क्यालकुलेसनको पार्ट मैले राखेको थिएँ होइन। अब तपाईँले चाहिँ टाइम पनि अब छैन, जस्तै एकचोटि म सरसर्ती डिस्कस मात्रै गर्छु। जस्तै यो अर्निङ पर सेयर अघि हामीले भनेको थियौँ नि, कम्पनीको चाहिँ कति छ त अर्निङ पर सेयर भन्ने कुरा, त्यो चाहिँ हामीले यसमा यो चाहिँ के भयो, पी रेसियो भयो। पी रेसियो कसरी क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ अर्निङ पर सेयर डिभाइड बाई मार्केट प्राइस पर सेयर। त्यो चाहिँ जस्तो यो एभरेज ब्याङ्कको चाहिँ मैले लिएको हो, तपाईँको यसको यो नेट इन्कम 21.13 अर्निङ पर सेयर 38.05 छ भने मार्केट प्राइस पर सेयर कति यसको 66 छ भने तपाईँहरूले चाहिँ यदि चाहिँ पी रेसियो क्यालकुलेट गर्नुपर्ने कति आयो भन्दा यो 37.50 भयो। यो बोनसको के डिभिडेन्डको चाहिँ मैले एजम्सन गरेको, डिभिडेन्ड यिल्ड भनेको चाहिँ कम्पनीले चाहिँ कति डिभिडेन्ड दियो त उसको अर्निङबाट चाहिँ, भने डिभिडेन्ड यिल्ड चाहिँ के भयो हाम्रो 3% भयो यसमा चाहिँ। यस्तै गरी तपाईँले यो रेसियोहरूबाट के क्यालकुलेट गर्न सक्नुभयो भन्दाखेरि त्यहाँ त्यो सेक्टरको चाहिँ के छ त, कति दिइरहेको छ, तर मैले लगानी गर्न खोजेको कम्पनीले कति दिएको छ भन्ने कुरा क्यालकुलेट गरेर तपाईँ आफ्नो लगानीको चाहिँ लगानीको धारणा मैले यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ डेट टु इक्विटी रेसियो चाहिँ मैले यो सानजेनको चाहिँ फाइनेन्सियल स्टेटमेन्टबाट क्यालकुलेट गराएको हो। यो पनि तपाईँले डेट टु इक्विटी रेसियो भनेको चाहिँ के छ त उसको चाहिँ यो लोनको र अनि त्यसपछि इक्विटीको अनुपात के छ त भन्ने कुरा हुन्छ। अब यसमा चाहिँ ब्याङ्करले फाइनेन्स गर्दाखेरि 70-30 को रेसियोमा चाहिँ ब्याङ्कले फाइनेन्स गरिरहेको छ भने यो कम्पनीले चाहिँ कति छ त यसको चाहिँ डेट टु इक्विटी रेसियो भनेको यसमा चाहिँ हामीले कति हुनुपर्छ भन्ने कुरा आफैले चाहिँ एउटा एनालाइज गरेर चाहिँ यसको 0.91 छ भनेपछि के भयो, यसमा चाहिँ इक्विटी बढी छ डेट भन्दा पनि, र उसले चाहिँ सेयर क्यापिटलहरू इस्यु गर्ने कि अथवा चाहिँ लोन लिने भन्ने कुरा पनि कम्पनीले डिसाइड गर्दाखेरि चाहिँ यो डेट टु इक्विटी रेसियो हेरेर गर्छ होइन। यसबाट तपाईँले चाहिँ लोनको अनुपात चाहिँ कति छ त भन्ने कुरा चाहिँ तपाईँले यसबाट गर्न सक्नुहुन्छ। त्यसै गरी अरू रेसियोहरू चाहिँ अब म सक्न लागिरहेको छु। जस्तो यसमा चाहिँ म यिनीहरूको चाहिँ क्यालकुलेसन चाहिँ राखेको छु होइन। रिटर्न अन नेट एसेट्स, यो पनि हामीले रिटर्न अन एसेट्स पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। यसबाट चाहिँ कम्पनीले चाहिँ उसको एसेट्सहरू भनेको उसको सम्पत्तिको तुलनामा चाहिँ उसले चाहिँ कम्पनीले कस्तो पर्फर्मेन्स गरिरहेको छ त। यदि चाहिँ यो धेरै हुन्छ भने के हुन्छ, कम्पनीले चाहिँ आफ्नो रिसोर्सेसहरू चाहिँ इफेक्टिभली युटिलाइज गरिरहेको छ भनेको, राम्रोसँग रिसोर्सेसहरू युटिलाइज गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुने भयो। त्यस्तै अर्को चाहिँ हाम्रो रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको कम्पनीमा लगानी भएको चाहिँ पुँजी भनेको, यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटल इम्प्लोइडमा सेयर पुँजी मात्र होइन कि यो लोन पनि यसमा चाहिँ हामीले लिन्छ। र यसमा हामीले चाहिँ कुन फिगर लिन्छ भन्दाखेरि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हामीले किन लिन्छ भन्दा यदि हामीले चाहिँ लोन लियो भने त हामीले त केही तिर्नु पर्दैन थियो उसमा त्यो फन्डको लागि, त्यो भएर हामीले चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइड बाई टोटल हामीले युटिलाइज गरेको फन्डबाट हामीले निकाल्छौँ। यो चाहिँ लगानीकर्ताहरूले लगानी गर्नुभन्दा पहिला चाहिँ क्यालकुलेट गर्नुपर्ने एउटा चाहिँ राम्रो रेसियो भन्ने चाहिँ म मान्छु, र यसलाई चाहिँ धेरै राम्रो रेसियो मान्छु। किनभने जस्तो तपाईँले लगानी गर्ने हुनुहुन्छ भने कम्पनीले लोन नलिइकन पनि त त्यो काम गर्न सक्थ्यो नि त। भनेपछि उसले चाहिँ लोन नलिइकन
टोटल पैसा चाहिँ सेयर होल्डरको लगाएर चाहिँ कति उसले प्रतिफल जेनेरेट गर्न सक्छ र त्यो कुरा चाहिँ हाम्रो रिटर्न अन क्यापिटल इम्प्लोयडबाट आउँछ भने रिटर्न अन इक्विटीबाट चाहिँ उसले चाहिँ इक्विटीको लागि त कति प्रतिफल दियो त भनेपछि यसमा हामीले के लिन्छौँ नेट प्रफिट आफ्टर ट्याक्स लिन्छौँ भनेको सेयर होल्डरहरूले पाउने पैसा अथवा सेयर होल्डरहरूको पैसा पाउने भन्दा पनि सेयर होल्डरहरूको पैसा डिभाइड बाई कति चाहिँ सेयर होल्डरहरूको चाहिँ पैसा लागेको छ त भनेको सेयर क्यापिटल प्लस इक्विटी कति लागेको छ सेयर क्यापिटल प्लस रिजर्भ्स त्यसबाट चाहिँ हामीले निकाल्न सक्छौँ यसलाई चाहिँ स्किप गर्नु पर्ला जस्तो लाग्छ अर्को चाहिँ तपाईँले निकाल्न सक्ने भनेको अर्को चाहिँ बुक भ्यालु पर सेयर छ र अर्को प्राइस टु बुक भ्यालु रेसियो भन्ने छ होइन यसमा पनि तपाईँले चाहिँ अलिकति अध्ययन गरेर गर्नुभयो भने गर्न सक्नुहुन्छ खासै त्यस्तो गाह्रो चाहिँ छैन म चाहिँ आज चाहिँ यो प्रेजेन्टेसनको अन्त्यतिर आइरहेको छु र अब अलिकति पछिल्लो पार्टमा चाहिँ क्यालकुलेसनहरू अलिकति छिटो भयो होला तर तपाईँहरूले चाहिँ सायद बुझ्नुभयो होला कि मैले चाहिएको कुराहरू चाहिँ कहाँबाट लिन सक्छु जस्तो डाइरेक्टर रिपोर्टमा हुन्छ ब्याङ्करको केसमा चाहिँ मेजर इन्डिकेटरमा हुन्छ भने चाहिँ अरूको केसमा पनि हामीले चाहिँ वित्तीय एनुअल रिपोर्टमा चाहिँ धेरै कुरा थाहा पाउन सक्छ त्यस्तै गरी उनीहरू क्वार्टरली रिपोर्टमा पनि धेरै फाइनेन्सियल कुराहरू चाहिँ उनीहरूले चाहिँ पब्लिस गरेको हुन्छ र क्वार्टरली रिपोर्ट भनेको त अहिले भर्खरै अघिल्लो क्वार्टरको चाहिँ मेरो पर्फर्मेन्स के छ भन्ने कुरा भयो त्यो भएपछि तपाईँहरूले पनि ती कुराहरू हेरेर चाहिँ लगानी गर्ने बानी बसाल्नु होला र यो टेक अवे भनेको चाहिँ आजको चाहिँ तपाईँले कुनै सामान किन्नुभन्दा पहिले चाहिँ त्यसको एक्सपायरी डेट हेर्नुहुन्छ अनि त्यसपछि त्यसमा भएको चाहिँ केही खानेकुरा किन्नु भने त्यसमा भएको चाहिँ न्युट्रिसनको लेभल अथवा पोषणको मात्रा हेर्नुहुन्छ भने तपाईँले आफूले दुःख गरेर कमाएको पैसालाई चाहिँ लगानी गर्नुभन्दा पहिले चाहिँ एउटा आधारभूत विश्लेषण गरेर र एउटा चाहिँ सचेत लगानीकर्ताको रूपमा चाहिँ लगानी गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह छ